यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट सम्पर्क 9865554636 011 490 102। तपाईको जीवन र तपाईको समय अमूल्य छ। त्यसैले आफ्नो अमूल्य समय रिस, राग, चिन्तामा खर्च नगर्नुहोस्। तपाई आफ्नो समयको मूल्य आफै बढाउनुहोस्, किनकि बजारमा तपाईको समयको मूल्य घटाउन त अरु छँदैछ नि। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेक्षा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौं र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघका अध्यक्ष सीताराम न्यौपाने। आज हामी उहाँसँग कुराकानी गर्दा यो नेपाल क्रसर उद्योगमा देखिएका चुनौती, समस्यादेखि लिएर उद्योग व्यवसायीहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्, यी सम्पूर्ण विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। बस्नु सर। आराम हुनुहुन्छ? ठिक छ। केमा व्यस्त हुनुहुन्छ? अब यो अहिले हाम्रो चाहिँ सरकारको र व्यवसायीको जुवारी छ। हजुर। त्यसैमा नै व्यस्त छौँ। नीति नियम निर्माण गर्ने कुराहरू, सरकारलाई चाहिँ समस्याहरू अवगत गराउने कुराहरूमा हजुर लागि छ। सरलाई चिया राखौँ? हस्, चिया पिउँदै कुराकानी गरौँ है त। हस्। अब यहाँले भनेको जस्तै अब नीति निर्माणमा यो सरकारसँग दोहोरी चलिरहेछ भनेर भन्नुभयो होइन? हजुर। यो समस्याहरू यो जति पनि समस्याहरू यहाँहरूले भोगिरहनु भएको छ, धन्यवाद सर। यो समस्याहरू यहाँहरूले देखेका समस्याहरू, मूल समस्याहरू चाहिँ यहाँहरूले, मैले सुरुवातै समस्याबाटै गर्न चाहन्छु होइन? समस्याहरू यहाँहरूले भोगेका समस्या के कस्ता छन्? समस्या भोगेको त हामीले नीतिगत कुराहरू, राज्यको तर्फबाट पोलिसी बनाउनु पर्ने कुरामा सरकारको तहले एकदम राम्रो ढङ्गले पोलिसी बनाउनु पर्यो। नागरिकहरूले पेसा गरेर खान पाउने अधिकारलाई सुनिश्चित गर्नु पर्यो। जस्तै नागरिकहरूले पेसा गर्दाखेरि र हाम्रो आन्तरिक किसिमका सोर्सहरू राज्यको तहबाट परिचालन गर्दाखेरि मुलुक त्यसबाट चाहिँ समृद्ध हुन्छ र त्यसबाट पनि हामीले एउटा उत्पादन गरेका सामग्रीहरूलाई मेडियन नेपाल भनेर एउटा चाहिँ विदेशी बजारमा हामीले निर्यात गर्न सक्ने हो भने हामीले विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ। नागरिकहरूको चाहिँ विशुद्ध दायित्व के हुन्छ भने एउटा सिस्टमले राज्यको कानुनमा रहेर पेसा गरेर खान पाउनुपर्छ भन्ने माग नै हो। त्योभन्दा बाहेक नागरिकहरूको माग हुँदैन। यो जुन क्रसर व्यवसायीहरूले अहिले यो नवीकरणको समस्याहरू पनि भोगिरहनु भएको छ, मन्त्री परिषदले यो निर्णय पनि गर्यो तर कार्यान्वयनमा आएन भनेर पनि भनिरहनु भएको छ, यो चाहिँ के हो? अब यहाँ हेर्नुहोस्, यो एकदमै बुझ्न गाह्रो भइसक्यो हामीलाई पनि। सरकारको नीति कार्यक्रमहरू, नीतिहरू पुरा गरेर, कानुन संविधानले दिएको अधिकार पुरा गरेर नागरिकहरूले चाहिँ तपाईँको पेसाकर्मीहरूले उद्योगहरू लगाए, अनुमति लिएर उद्योग लगाइसकेपछि त्यो उद्योगहरूको चाहिँ राज्यले संरक्षण गर्नुपर्ने ठाउँमा राज्यले चाहिँ एउटा विस्थापितको चाहिँ गतिविधिहरू अपनाइरहेको छ कि यो मुलुक चाहिँ नि तपाईँको एउटा चाहिँ मुलुकलाई कमजोर बनाउने, गरिबी बनाउने किसिमको बिचौलियाहरूको मार्फतबाट चाहिँ सरकारको तह चलिरहेको छ, या तपाईँको चाहिँ सरकारको ढङ्ग पुगिरहेको छैन, या हामीले सरकारको तहमा पुरा बुझाउन सकिरहेका छैनौँ। यो चाहिँ हामी पनि एउटा अनजान छौँ। किन अनजान छौँ भन्दाखेरि यथार्थमा हेर्दाखेरि तपाईँको कानुन सम्मत दर्ता भएका उद्योग होइन, उद्योगहरू लागिसके अनि ती उद्योगहरूले जस्तै चाहिँ नि आज हाम्रो सेक्टरलाई हेर्दाखेरि स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरू हुन् होइन, स्वदेशी लगानीमै आधारित भएका उद्योगहरू हुन्। त्यसमा एउटा चाहिँ विगतमा बनेको जुन नीति नियम छ त्यो पर्याप्त छ। त्यसलाई चाहिँ नि दुवै तहले तपाईँको एउटा जिम्मेवारपूर्वक चाहिँ फलो गरेर जाने हो भने व्यवसायीलाई पनि त्यो अधिकार राम्रो छ, सरकारको तहमा पनि त्यो अधिकार राम्रो छ। किनभने हामीले व्यवसाय गरे बापत सरकारलाई हामी ट्याक्स तिर्छौँ होइन। अब त्यसको चाहिँ एउटा चाहिँ छाडा गतिविधि भयो अथवा यो राम्रो भएन भने सरकारले मोनिटरिङ गर्न सक्छ। कहाँ विथिति भएको छ, कहाँ कानुन विपरीतका कामहरू भएका छन्, त्यो चाहिँ नियन्त्रण गर्ने कुरा सरकारको तहको कुरा हो। यो केही पनि पाइँदैन, दोषारोपण मात्रै। यहाँ चाहिँ नि यस्तो भयो, दोहन व्यापक भयो,
भन्ने किसिमका कुराहरू आउँछन्। यहाँ चाहिँ अनियमितता बढी भयो भन्ने किसिमका कुरा आउँछन्। तर सरकारको तहले फलो गरेका कुराहरू चाहिँ 3 तहको सरकार छ। आज हेर्नुहोस्, आज 3 तहको सरकारले जस्तै चाहिँ नि व्यवसायहरूलाई एउटा ट्र्याकमा लिएर गएर व्यवसाय कसरी प्रमोट गर्ने भन्ने दिशामा चाहिँ लामो समयदेखि सरकारको तह हामीले देखिरहेका छौँ। अब यो क्रसर उद्योग सञ्चालन हुँदै गर्दा पनि मापदण्ड विपरीत सञ्चालन गरियो भने पनि बन्द गर्न लगायो सरकारले। यसमा चाहिँ के भन्नुहुन्छ? अब यहाँ चाहिँ क्लियर हुनुपर्ने कुरा के छ भन्नुलाई भने त्यो मापदण्ड भनेको चिज नै तपाईँको चाहिँ अब अव्यावहारिक, अवैज्ञानिक र तपाईँको चाहिँ नेपालका उद्योगहरूलाई विस्थापित गर्ने उद्देश्य र नियतबाट लिएर आएको मापदण्ड हो। पहिलो कुरो चाहिँ मापदण्डको विषयमा चाहिँ यहाँनिर क्लियर हुनु पर्यो। किनभनेदेखि जस्तै 40 सालदेखि 70 सालसम्म हाम्रो देशको चाहिँ संविधानले दिएको अधिकारलाई फलो गरेर तपाईँको चाहिँ नि 700 उद्योगहरू दर्ता भए। तिनै उद्योगहरूको विशेष समस्या आज हो कि सरकारले ती उद्योगहरूलाई चाहिँ यो उद्योगलाई यो ढङ्गले व्यवस्थापन गर्ने र अब आउने उद्योगहरूलाई चाहिँ हामीले यो मापदण्ड लगाएर जाने भन्ने सवालमा सरकार केन्द्रित थियो भने हामी जस्तै चाहिँ नि त्यसलाई अब व्यावहारिक कुराहरू यो व्यावहारिक भएन, यसलाई चाहिँ यसरी व्यावहारिक गरौँ, नेपालको भूगोल यस्तो छ, यो भूगोलले यो एक्सेप्ट गर्छ, हाम्रो चाहिँ हिमाल पहाड तराईका चाहिँ भूगोलहरू छन्, त्यसलाई चाहिँ कसरी कुन ठाउँमा कसरी चाहिँ व्यावहारिक हुन्छ त्यसरी गरौँ भन्ने हामीले सरकारलाई सल्लाह दिन्थ्यौँ। जब लागिसकेर एउटा कानुनको प्रक्रिया पुरा गरेर अनुमति लिएका छन्, अनुमति लिएर उद्योग लगाइसकेपछि तपाईँको 70 सालमा एकाएक मापदण्ड आयो। अब मापदण्ड आउँदाखेरि हामीलाई चाहिँ कस्तो भन्नु होला भने अब यो अब अपराधीहरूको समूह चाहिँ तपाईँको एउटा चाहिँ व्यवसाय क्षेत्रमा र नेपालको आर्थिक उन्नतिको क्षेत्रमा चाहिँ अपराधी समूहहरू छिरिया छ भन्ने हामीलाई लाग्छ हैन। हामीलाई जस्तै चाहिँ सरकारको तहले दोष लगाउने कुरा हामीलाई पुष्टि गरिदिनुहोस्। कानुन हामीले फलो गरेका छैन भने त्यो कानुन के बाँकी छ अब त्यो पनि हामी फलो गर्छौँ, त्यो पनि हामीलाई देखाइदिनुहोस् भनेर भन्दाखेरि नेपालमा तपाईँको चाहिँ 70 सालमा लिएर आएको मापदण्डले तपाईँले एउटा 4 आना जग्गामा घर बनाउनु पनि पाउनुहुन्न, उद्योग राख्न त परिजाओस्। अनि त्यो पनि कस्तो नियतवश लिएर आइयो भन्नु होला भने विशुद्ध नेपालको एउटै कानुनबाट उद्योगहरू दर्ता भएका छन्। क्रसर उद्योग र बालुवा प्रशोधन उद्योगलाई चाहिँ त्यो मापदण्ड लगाइयो, अन्य उद्योगलाई तपाईँको मापदण्डै छैन। अब यसो हो, यो चाहिँ कस्तो छ भन्नु होला भने हाम्रो यहाँको प्रकृति स्रोत चाहिँ नि तपाईँको कुनै न कुनै कारणबाट सित्तैमा जाओस् भन्ने एउटा समूह छ। सित्तैमा जाओस्, त्यसको चाहिँ व्यापार गरेर त्यसबाट चाहिँ आय आर्जन अर्काले चाहिँ छिमेकी देशहरूले गरून् तर हाम्रो देशमा चाहिँ गर्न नपाओस् भन्ने किसिमको एउटा बिचौलियाको समूहहरूले चाहिँ त्यो तपाईँको सरकारको तहलाई गलत किसिमको इन्फर्मेसन दिइरहेका छ। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको के भन्नु होला भने राष्ट्रपति चुरे संरक्षण समिति भन्ने एउटा आउँछ र त्यो चाहिँ के भन्नु होला भने राष्ट्रपति चुरे संरक्षण समिति सरकारबाट गठन भयो। अब त्यो चुरेप्रति हामी तमाम नागरिकहरू नै उत्तरदायी छौँ। त्यो एउटा समूहले त्यो संरक्षण गर्ने पनि होइन र एउटा समूहले संरक्षण गरेर त्यो जोगिने पनि होइन, एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि चुरे क्षेत्रबाट निक्लिने जुन ढुङ्गा गिटी बालुवा छ त्यो न आजको दिनसम्म त्यहाँ उत्खननको लाइसेन्स नेपाल सरकारले लाइसेन्स दिएको छ, न व्यवसायले त्यो उत्खनन गरेका छन्। र त्यो जस्तै चुरे चाहिँ हाम्रो 3टा पहाड मध्येको एउटा कमजोर पहाड हो र त्यहाँको मेटेरियल पनि हाम्रो विकासमा युज हुँदैन, हेर्नुहोस् राम्रो हुँदैन। यो जस्तै त्यहाँबाट तपाईँको जुन चुरेको कमजोर किसिमका ढुङ्गाहरू छ, जस्तै अब हामीले पहिला चाहिँ नि इन्डियामा भारतमा निर्यात गर्दाखेरि पनि के भन्थ्यो भने त्यहाँको चाहिँ मेटेरियललाई नै मुर्दा पत्थर भन्थे कि उनीहरूले। त्यो दाँतले टोकेर पट्टै चाहिँ फुटाउने किसिमको कमलो किसिमको चाहिँ त्यहाँका ढुङ्गाहरू हुन्। भनेपछि त्यहाँको तपाईँको चुरे क्षेत्रबाट बगेर आएर समथर भूभागमा जम्मा भएका चिज गाउँपालिका नगरपालिकाको कानुन अनुसार चाहिँ उनीहरूले निकालेर बेच्ने हो। त्यो हामीले उत्खनन गर्ने नै होइन। हामीलाई तपाईँको चाहिँ अहिले मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु सरकारको तहलाई भनेदेखि अस्ति पनि कुरा निक्लँदाखेरि पूर्व राष्ट्रपतिहरूले कुरा निकाले त्यहाँको चाहिँ चुरेको विज्ञले चाहिँ यो चाहिँ विनाश हुन लाग्यो या भन्यो। उहाँको सम्पत्ति होइन, त्यो नेपाली नागरिकको सम्पत्ति हो, यो देशको सम्पत्ति हो। त्यो चुरे संरक्षण गर्ने किसिमको काम राष्ट्रपति चुरे संरक्षण समिति मार्फतबाट संरक्षण भएको छैन। यदि साँच्चै संरक्षण भएको छ भने हिजोको सामुदायिक वनको मार्फतबाट त्यो संरक्षण भएको छ र त्यहाँको नेपाली नागरिकहरूले संरक्षण गरेका छ। त्यहाँ त्यति उहाँहरू चाहिँ त्यति अत्तालिनु पर्ने आत्तिनु पर्ने कुरा छैन। अब आत्तिको कारण चाहिँ मलाई कहाँनिर लाग्छ भन्दाखेरि एकाथरी मान्छेहरूको बजार छ। बजार हेर्नुहोस्, राज्यको तहको सोच जान्छ, त्यो उहाँहरूले बजारीकरण गरेर त्यसैबाट बाँचिराख्ने मान्छेहरू अत्तालिएको अवस्था छ। किन भन्दाखेरि यो अत्तालिएको कारण चाहिँ के भन्नु होला भने चुरेको मेटेरियल विकासमा युज हुँदैन।
अनि चुरे उत्खननको लागि कुनै पनि आजसम्म कुनै कसैले इजाजत दिएकै छैन। त्यहाँ व्यवसायले उत्खनन गर्ने कुनै भनौँ न त्यहाँको मेटेरियलै काम लाग्दैन। जबरजस्ती हामीले यदि गाउँपालिका नगरपालिकाले एउटा सिस्टम मिलाएर त्यहाँको ननिकालिन अब कस्तो छ भन्नु होला भने चुरे पहाडबाट बगेर आएका चिज, महाभारतबाट पहाडबाट बगेर आएका चिजहरू तपाईँको समथर भूभागमा डिपोजिट हुन्छ। त्यो चिज हटाएन भने बस्ती विनाश हुन्छ, त्यो चिज हटाएन भने बजार विनाश हुन्छ, त्यो चिज हटाएन भने भौतिक संरचनाहरू बिग्रन्छ, राजमार्ग बगाउँछ, पुल बगाउँछ। तपाईँको चाहिँ त्यो चिज निकाल्नै पर्ने हुन्छ। निकालेर तपाईँको बिक्री गर्नको निम्ति चाहिँ अब के चाहियो त भने निर्माण व्यवसाय चाहियो। आम उपभोक्ताहरू त्यो बिचमा बसेका उपभोक्ताहरूले पनि निजी निर्माण गर्नुको लागि तपाईँको घर बनाउनु पर्यो अथवा केही विकास गर्नु पर्यो, केही चाहिँ आफ्नो चाहिँ घर आँगनहरू ढलाइ गर्नु पर्यो भने मेटेरियलहरू त ती नजिकको मेटेरियल प्रयोग गर्ने भए भनेपछि त्यस्तो चिजमा त्यो चिज प्रयोग गर्ने हो है। त्यहाँ तपाईँको चाहिँ त्यहाँको चिजले व्यवसायले उत्खनन गरेर चुरे विनाश गर्ने किसिमका कुरा भनेको चाहिँ एउटा भ्रम छर्ने किसिमका विज्ञहरू उहाँहरू विज्ञहरू हुन्छ भने एक ठाउँमा बसौँ, बस गरौँ। कुनै व्यवसायीले चुरे छुँदा पनि छुँदैन। त्यो चुरे खनेर बेच्नुहोस् भनेर कसैले भन्यो भने किन्नेवाला पनि छैन। यो तर यहाँले भने जस्तै अब निर्माण व्यवसायहरूले न उत्खननको कुराहरू गरिरहनु भएको छ, यो न उत्खनन हुन्छ न त यो काम लाग्छ, कमर्सियल मटेरियलहरू छ भनेर भन्नुभयो। तर यो चुरे विनाशको कुराहरू पनि धेरै पटक यो काण्डको रूपमा पनि आइरहेको छ। अब यो हामीले के भनेर बुझ्ने अथवा आम नागरिकले चाहिँ के भनेर बुझ्ने त कसको कुरा सही लाग्ने त? अब यस्तो हेर्नुहोस्, आम नागरिकले बुझ्ने कुरा त जस्तै अहिले विभिन्न बेलामा तपाईँको सरकारको तहहरूबाट आएका कुराहरू साँच्चै मुलुक काण्डले चलेको छ। ललिता काण्ड होइन, तपाईँको चाहिँ नि यो भुटानी शरणार्थीको काण्ड, सुनको काण्ड होइन, अहिले फेरि एनसिलको काण्ड। यी काण्डमा एउटा राम्रो काम छायामा पार्नको लागि अर्को नराम्रो काम बाहिर लिएर आएको छ। हेर्नुहोस्, यो यावत किसिम यो तरिकाबाट मुलुक बन्दैन। मुलुक बन्ने चाहिँ के हो भन्नु होला भने हामी मुलुक बन्ने दिशातिर जाउँ। हाम्रो बस पनि नागरिकहरूले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि हामी नेपालको सम्पदालाई जोगाएर प्राकृतिक स्रोतलाई परिचालन गरेर हामीले चाहिँ नि तपाईँको हाम्रो एउटा आवश्यकतालाई पुरा गरेर हामी परनिर्भरताबाट आत्मनिर्भर हुने आधार हाम्रा के हुन्, हामी आत्मनिर्भर भएर हामीले चाहिँ नि बचेका चिजहरू निर्यात गरेर पैसा कमाउने हो। त्यो कमाइयो भने मुलुक समृद्ध हुन्छ। अब जस्तै चाहिँ त्यो सोच परिचालन गर्ने विधि कसले बनाउने भन्दा राज्यले बनाउने हो। त्यो राज्यले बनाउने तहमा हामीले चाहिँ जनप्रतिनिधिहरू निर्वाचित गरेका छौँ। निर्वाचित गरिसकेपछि उहाँहरूलाई चाहिँ नि अब हामीले के सोच कार्ड सञ्चालन गर्दाखेरि हामीले के कुरा प्राप्त गर्न सक्छौँ। आज जस्तै मान्नुहोस् न, नागरिकहरूले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि आज भियतनाम र मलेसियाबाट चाहिँ हामी काठ किनेर ल्याइराखेका छौँ। हाम्रा काठ च्याउ उम्रेर चाहिँ तपाईँको सडेर गएका छन्। सरकारको तह कहाँ छ? हाम्रो नागरिकको तहले पनि त्यसलाई सपोर्ट गरियो कि गरिएन? हामीले निर्वाचन गरेका जनप्रतिनिधिहरूले त्यो कुरा उठाए कि उठाएनन्? हामी आज एउटा यो चिजलाई तपाईँको बाहिरबाट आउने चिजलाई हामीले 10 रुपियाँमा किन्छौँ, तर यो चिज हामी कहाँ 2 रुपियाँमा तयार हुन्छ भने यो चिज हामीले आयात गरेनौँ भने हाम्रो 10 रुपियाँ बच्यो होइन। हामीले चाहिँ यहाँ यही चिज हामीले यहाँ बनायौँ 2 रुपियाँमा बनायौँ भने हामीलाई सस्तो पर्यो भनेपछि हाम्रो मुद्रा बाहिर जान पनि रोक्नु पर्यो। अनि हाम्रो मुद्रा बाहिर जान रोकेर हामीले चाहिँ यहाँ उत्पादन गऱ्यौँ भने हामीले सस्तोमा उत्पादन गर्न सक्यौँ। हामी किन सस्तोमा उत्पादन गर्न सक्छौँ? हामीले युज गर्ने सामान भन्दाखेरि हामी कृषिजन्य चिज उत्पादन गर्न सक्छौँ, सस्तोमा उत्पादन हुन्छ। हामी यहाँ खान्छौँ भने बाहिरको चिज किन्दैनौँ, हाम्रो बाहिर जाने मुद्रा रोकिन्छ। हामीले काठजन्य चिजहरू चाहिँ हामी यहाँको चिजलाई चाहिँ हामी सदुपयोग गर्छौँ, हामी सस्तोमा प्रयोग गर्छौँ। हामी महँगो तिर्नुपर्ने जुन काठ बाहिरबाट आयात गरेका छौँ भने हाम्रो मुद्रा यहाँबाट बाहिर जाँदैन। हाम्रो जस्तै चाहिँ प्राकृतिक स्रोत ढुङ्गा बालुवा गिटी लगायतका तपाईँको चाहिँ सिमेन्टी लगायतका तमाम कुराहरू छन्, स्लेट लगायतका हाम्रा टायल लगायतका सबै चिज हामी यहाँ बनाउन सक्छौँ। तर राज्यले पोलिसी दिनु पऱ्यो, किनभने उद्योगको तर्फमा राज्यको त पोजिटिभ छैन। यसका ज्वलन्त उदाहरण भनेको के भन्नु होला भने हाम्रा देशका महत्त्वपूर्ण उद्योगहरू हिजो बन्द गराइयो। हेर्नुहोस्, जस्तै चाहिँ हेटौँडा कपडा उद्योग, विराटनगर जुट मिल, तपाईँको चाहिँ बुटोल धागो कारखाना, गोरखाली रबड उद्योग होइन, बाँसबारी छाला जुत्ता उद्योग, यी खोइ यसको विकल्प खोइ। यदि सरकार उद्योगप्रति उत्तरदायी छ, नागरिकप्रति उत्तरदायी छ भने रोजगारीका कुरा गर्ने हामी यहाँ। आज सिङ्गो नेपाल हेर्न जानुहोस् त, प्रधानमन्त्रीज्यू विभागीय मन्त्रीज्यूहरू जानुहोस्, 8 बजे एयरपोर्टमा जानुहोस् त तपाईँहरू। एयरपोर्टमा जानुहोस् न, तपाईँले नेपालको हकीकत र नेपालको हालत त्यहाँ देखिरहनु भएको छ नि। बिहान 8 बजे तपाईँ त्रिपुरेश्वरको चाहिँ पासपोर्ट बनाउने ठाउँमा जानुहोस् त,
त्यहाँ देख्नुहुन्छ नि नेपालको सक्कली नेपाललाई अब कहाँ लाँदै हुनुहुन्छ, कहाँ जाँदैछ नेपाल भन्ने कुरा त्यहाँ देख्नुहुन्छ नि त। त्यो सिर्जना कहाँबाट गरे भन्दाखेरि हिजो भएका उद्योगहरू बन्द गर्नु, आज भएका उद्योगहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्न नदिनु, हामी तपाईँको हाम्रा केसहरू हाम्रा कुराहरू लिएर प्रधानमन्त्री कार्यालय धाउने हो। हाम्रो त्यो त होइन। 3 तहको सरकारको मतलब के हो? म तपाईँको चाहिँ स्थानीय सरकार, आज जस्तै मान्नुहोस् सरकारले उद्योगलाई वर्गीकरण गर्ने हो। आज भनौँ न एउटा सीमा तोक्ने, आज तपाईँले एउटा क्रसर उद्योगको लाइसेन्स लिन जानु पर्यो भने उद्योग मन्त्रालयमा उद्योग मन्त्रीको बोर्डले पास गरेर दिनुपर्छ। यस्तो पनि देश हुन्छ, यो पनि तरिका हुन्छ। यहाँ अनि उद्योगहरू डेभलप हुनसक्छ। एउटा चाहिँ नि तपाईँको 20 करोडभन्दा मुनिका उद्योगहरू, घरेलु तथा साना उद्योग, जिल्ला घरेलु तथा साना उद्योग कार्यालयले इजाजत दिने सिस्टम केन्द्रीय सरकारले बनाउने, त्योभन्दा माथिका उद्योगहरू प्रदेशले दिने, त्योभन्दा माथिका छन् भने जस्तै चाहिँ गोला बारुदका उद्योगहरू, मदिराजन्य उद्योगहरू, बारुदजन्य उद्योगहरू, संवेदनशीलताका उद्योगहरू, त्यो ठिक छ, उद्योग मन्त्रालयले दिने, उद्योग विभागले दिने, ठिक छ त। एउटा क्रसर उद्योग एउटा चाहिँ गाउँपालिका नगरपालिकाको क्षेत्रभित्र रहेको खोला नालाबाट ननिकाली नहुने ढुङ्गा बालुवा गिट्टी प्रशोधन गर्ने उद्योग मन्त्रालयले त्यसको इजाजत दिन्छ भने अब देशमा उद्योग कसरी डेभलप हुन्छ? त्यसको वर्गीकरण गरेर आज चाहिँ स्थानीय सरकारले परिचालन गर्ने सोच, स्थानीय सरकारकै तहबाट चाहिँ उद्योगहरू त्यहाँ चाहिँ उद्योगहरू डेभलप गर्ने, उद्योगहरू लगाउने, हामी त्यसरी दिने भने, सहजीकरण सरकारले गर्ने भने हामी हेर्नुहोस् गिट्टी बालुवा प्रशोधन गर्न सक्छौँ, त्यही ढुङ्गा कटिङ गरेर हामी टायर बनाउन सक्छौँ, त्यही ढुङ्गालाई प्रशोधन गरेर हामी चाहिँ त कृषि चुन बनाउन सक्छौँ, कुखुराको दाना बनाउन सक्छौँ। अब भन्नुहोस्, अब त्यो व्यवसायले एउटा नागरिकले व्यवसाय गरे बापत राज्यलाई ट्याक्स तिर्छ नि त, समृद्ध हुन त गाह्रो छैन नि त। एउटा व्यवसायले तपाईँको चाहिँ उद्योग गरे बापत 50औं जना त रोजगारी दिन्छ नि त। अनि त्यो तपाईँको चाहिँ एयरपोर्टको चाहिँ त्यो ताती र तपाईँको चाहिँ त्यो पासपोर्ट बनाउने ठाउँको ताती हेर्दाखेरि एउटा सामान्य किसिमको नागरिकले पनि के कल्पना गर्न सक्छ भन्दाखेरि हामीले कुनै पनि रोजगारी दिन नसकेको कारणले गर्दा, हाम्रा सोचलाई परिचालन गर्न नसकेको कारणले गर्दा, हामीले सोच परिचालन गर्न सकेको भए, हामीले उद्योग स्थापना गराइदिन सकेको भए यो मान्छेहरूको रोजगारी यहाँ हुन्थ्यो। आज विदेशमा बसेका नागरिकहरू पनि जस्तै मान्नुहोस् न, प्रश्न छ, एउटा तपाईँको कच्चा पदार्थ, एउटा प्रशोधन, एउटा बिक्री वितरणको बजारीकरण, यहाँभन्दा बाहेक सोच्नै पर्दैन। यसको निमित्त विभागीय मन्त्री कहाँ छन्? हामी जस्तै व्यवसायीहरू सरकारको प्लेटफर्म खोजिरहेका छौँ, आज पनि खोजेका छौँ। आज पनि म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने, प्रधानमन्त्रीज्यू तपाईँले सबै समय दिनुभयो, तर 2 घन्टा त हामीलाई समय दिनुहोस् न। हामी त राम राज्य बनाउँछौँ नि, हामीलाई थाहा छ नि त यो भूगोल, हाम्रो नेपाल के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ नि त। यो हामी स्वर्ग भूमिमा जन्मेको हो, यो नरक कसले बनाइरहेको छ? कसले बनाइरहेको छ? यहाँ गम्भीर हुन जरुरी छ नि। जस्तै चाहिँ नि हामीलाई 2 घन्टा टाइम दिनुहोस् न, हामी राम राज्य बनाउँछौँ, तपाईँ र हामी मिलेर बनाउँ न देश। सिङ्गो समय त सिद्धियो। अब हामी त 60 वर्ष उत्पादनमूलक उद्योगहरू जति पनि छन् यसले त आर्थिक चलायमानमा पनि धेरै टेवा पुगाउने कुरा हो। तर पनि सरकारले यहाँले भने जस्तै एकदमै गम्भीर कुरा हो यो, होइन? एकदमै गम्भीर, यस्तो गम्भीर कुरामा पनि सरकारले अलिकति गम्भीर नभएको कुराहरू देखिन्छ। यहाँ चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ? होइन, सरकारको त मात्रै जिम्मेवार हुनु पर्यो। जस्तै अहिले विभागीय मन्त्रालय किन, यो चाहिँ तपाईँको एकदम ठुलो 3 तहको सरकार किन, यो 3 तहको प्रणाली किन, होइन? अब यो के का लागि भन्दाखेरि नागरिकहरूको जीवन स्तर बदल्नको निमित्त, एउटा चाहिँ नागरिकहरूको चाहिँ एउटा सामान्य किसिमको जीवन स्तर बदलेर तपाईँको मुलुकलाई समृद्ध बनाउने कुरा नै होला जस्तो लाग्छ। यो 275 जना सभासद के का लागि? यो मुलुक बनाउनको लागि, होइन? सिङ्गो सरकारी संयन्त्र के का लागि? मुलुक बनाउनको लागि। भने तपाईँको मुलुक बनाउने दिशामा निजी क्षेत्रलाई या सरकारवालालाई सरकारको तहले एउटा टेबलमा राखेर हामी यो सेक्टरलाई कसरी चाहिँ सञ्चालन गर्दाखेरि मुलुक समृद्ध हुन सक्छ, मुलुकको आय आर्जन बढ्न सक्छ, यो सेक्टरलाई के गर्ने, यो सेक्टरलाई के गर्ने, यो सेक्टरलाई के छ तपाईँहरूको धारणा भन्दाखेरि हामीले त्यही खोजेका हौँ। हामीले सरकारसँग खोजेको भनेको एउटा टेबल खोजेका हौँ। हामीलाई प्रधानमन्त्रीज्यू तपाईँले आजसम्म 70 वर्षको उमेर सिद्ध्याउनु भयो भने हामीलाई 2 घन्टा टाइम दिनुहोस् न भने अब 2 घन्टा। आज 2 घन्टा टाइम दिँदाखेरि हामी एउटा प्लेटफर्म निर्माण गर्छौँ।
त्यो प्लेटफर्म निर्माण गरिसकेपछि हामी इस्युमा समावेश हुन्छौँ। हामी इस्युमा समावेश भएपछि हामी 1 2 3 गरेर फड्को मार्दै जान सक्छौँ भन्ने हाम्रो धारणा हो। यो कुरा विभागीय मन्त्रीले चासो दिनु पर्यो, यो कुरा विभागीय सचिवले चासो दिनु पर्यो, यो कुरा प्रधानमन्त्रीज्यूले चासो दिनु पर्यो, यो कुरा चाहिँ सम्बन्धित जस्तै चाहिँ भूगोलका दिन सभासदहरूले सरकारको तहको प्रतिनिधि हो। सभासदहरू भनेको सरकारको प्रतिनिधि हो नि त। आज जस्तै मान्नुहोस् संसदीय समितिहरू हुनुहुन्छ, उहाँहरूले जमर्को गर्नुहुन्छ, निर्देशन दिनुहुन्छ, काम भएन भने त्यो समितिले गर्ने काम के तह भन्नुहुन्छ भने यति छ हेर्नुहोस् 3 तहको सरकारको प्याकेजै संसार छ, तर काम त एउटा पनि हुँदैन भनेपछि यहाँ तपाईँको साँच्चै विवेक पुर्याएर तपाईँको चाहिँ देश र जनताप्रति नै उत्तरदायी भएर सरकार चलेको छैन कि भन्ने हामीलाई लागिरहेको छ। र आजको अवस्था जुन एउटा आर्थिक अवस्थामा मुलुक एउटा टाटपल्टेको अवस्था छ, नागरिकहरूको चाहिँ विदेश पलायन हुने किसिमको जुन गतिविधि यस्तो अवस्था छ, यो चाहिँ तपाईँको यो तरिकाबाट देश बन्छ कि भन्ने कुरामा चाहिँ हामी पनि अहिले निराश भइसकेका छौँ। हेर्नुहोस् हामी 60 वर्ष अहिले चाहिँ भनौँ एउटा 50 ओभरमा पुगिसकेका मान्छे, हाम्रो लाइफ भनेको अब 15-20 वर्षको लाइफ छ। हेर्नुहोस् 15-20 वर्षको लाइफमा हामी राम्रो काम गरौँ न। यो प्रधानमन्त्रीको तह पनि 15-20 वर्षको लाइफ हो, हाम्रो पनि 15-20 वर्षको लाइफ हो, विभागीय मन्त्रीहरू पनि लगभग म यसो देख्छु अब सबैजना चाहिँ तपाईँको चाहिँ 50 ओभरका मान्छेहरूको भनेको लाइफ लगभग त्यस्तै नै हो। त्यस कारणले गर्दाखेरि हामीले आजसम्म केही दिन सकेनौँ, त्यो कुरो रियलाइज गर्नु पर्यो। मलाई पनि दिने इच्छा छ, मलाई पनि तपाईँको एउटा उद्योगबाट 5 वटा उद्योग गर्ने इच्छा छ। तपाईँको कारणले गर्दाखेरि मैले गर्न नसकेको हो। मेरा व्यवसायीहरू आज चाहिँ एक ठाउँमा लगानी गरेर हतोत्साहित भएर हात बाँधेर बस्नु परेको छ। त्यत्रो अपराध नगर्नुहोस् भने मैले त्यो केले गर्छ भन्दाखेरि त्यो कानुनले व्यवस्था गर्ने हो। कानुन नेपाली नागरिकले बुझ्ने किसिमको कानुन हुनु पर्यो। आज जस्तै मान्नुहोस् हामी माथि आरोप हेर्नुहोस्, हामीले नदीजन्य पदार्थ क्रसर उद्योगले उत्खनन गर्छ भन्छन्, त्यो पनि अवैध रूपमा भन्छन्। त्यसको सम्पूर्ण सम्पत्तिको अधिकार गाउँपालिका नगरपालिकाको छ, त्यो कानुनमा व्यवस्था गरेका छ। नगरपालिका गाउँपालिकामा एउटा बाग लगाइदिएको छ वन मन्त्रालय, एउटा बाग लगाइदिएको छ तपाईँको अन्य मन्त्रालय, उसले गाउँपालिकाले काम गर्न सकेकै छैन। त्यो सोच वर्षमा अभाव नहुने गरी त्यो सोच परिचालन गर्नुपर्ने कि नपर्ने? यो अवैध रूपमा आखिर उत्खनन नहुने भएपछि यो आरोप चाहिँ कसरी लाग्यो? अनि यस्तो हो हेर्नुहोस्, अब जस्तै मान्नुहोस् कि एउटा मैले अघि नै भने नि तपाईँलाई एकाथरी मान्छेको बजार छ। एकाथरी मान्छेको बजार के छ भने सरकारको तहबाट सोच पठाउने, त्यो सोचलाई बाँडीचुँडी गरेर खाने, अनि त्यो कुनै इस्यु एउटा दीर्घकालीन किसिमको इस्यु आउन थाल्यो भने त्यहाँ बुरुङ्ग हुने। त्यसको ज्वलन्त उदाहरण भनेको अस्तिको त्यो जस्तै जुन यो कानुन बन्दाखेरि राष्ट्रपति चुरे संरक्षण समितिको मार्फतबाट जुन आएको एउटा विज्ञबाट आएको कुरा र पूर्व राष्ट्रपतिज्यूबाट आएको कुरामा म सन्तुष्ट छैन। एक ठाउँमा बसेर यो कुरा उहाँहरूले गर्नुपर्छ, नागरिकको बिचमा लाने किसिमको कुरा, त्यस्तो कपोकल्पित कुराहरू त्यस्तो लानु हुँदैन। हेर्नुहोस् एउटा कुरो के छ भनेदेखि आरोप लगाउने भनेको अब कसरी आरोप लगाउने? गाउँपालिका नगरपालिकाको क्षेत्रभित्र रहेको खोला खहरेको ढुङ्गा गिटी बालुवा परिचालन गर्ने सम्पूर्ण जिम्मेवारी गाउँपालिकाको हुन्छ। सम्पूर्ण जिम्मेवारी गाउँपालिकाको हुन्छ। अब वन मन्त्रालयको सिफारिस नलिकन त्यहाँ तपाईँले आइए स्वीकृति गर्न सक्नुहुन्न। ऊ जसरी हामी सरकारसँग आश्रित भएर निवारा गरेकै छौँ त्यो गाउँपालिका त्यो वन मन्त्रालयसँग निवारा गरेकै हुन्छ। उसले कहिल्यै पनि त्यो आइए स्वीकृति गर्न सक्दैन। नसकेपछि तपाईँको चाहिँ उसले भनेको बेलामा त्यो व्यवस्थापन गर्न नसक्नु कारण हो। आज सरकारको तहले गर्ने साँच्चै चाहने भने यहाँ चाहना छैन। हेर्नुहोस् यहाँ चाहना छैन, कसै न कसैले तपाईँको त्याग गर्नै पर्छ। यो मुलुक बनाउने हो भने त्याग गर्नुपर्छ। प्रधानमन्त्रीज्यू त्याग गर्नुहोस्, विभागीय मन्त्रीज्यू त्याग गर्नुहोस्, संसदीय समितिका सभापतिज्यूहरू त्याग गर्नुहोस्। हामी तपाईँहरूलाई फिडब्याक दिन्छौँ। जस्तै सित्तैमा बगेर गएको चिजलाई परिचालन गरेर हामीले एउटा चाहिँ औद्योगिक उत्पादनमा बदलेर हामीले त्यसलाई चाहिँ आन्तरिक खपत गरेर बाँकी रहेका चिज निर्यात गरौँ। पोलिसी तपाईँ दिनुहोस्, हामी मुलुक त 5 वर्षमा त राम राज्य बनाउँछौँ, हामीलाई पक्का छ, ढुक्क छ हामीलाई। हेर्नुहोस् तर आजको जस्तो युवा शक्तिहरूलाई पलायन गरेर बुढाबुढी भएर शासन गरेर यो मुलुकबाट खाइरहन्छु भन्ने
कल्पना गर्ने मान्छेहरूको एउटा बजार छ हो। त्यो बजारको कारणले गर्दाखेरि आज तपाईँको नेपाली जनताले दुःख पाएका कुरा, आज तपाईँको चाहिँ मुलुकले यो चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ विपत्ति बेहोरेको कुरा, मुलुकमा हामीले कुनै पनि डेभलप गर्न नसकेको कुरा, हिजोका ती उद्योगहरू बन्द भएका कुरा, आज कुनै उद्योगहरूलाई प्रमोट हुन नदिने किसिमका कुरामा चाहिँ एकाधरी मान्छेले बजार मेरो बजार मर्छ कि भन्नको निम्ति रचिएका रचना हुन्, तर त्यो चाहिँ अदृश्य छन्। यहाँले भनेको जस्तै अब जति पनि बजार छ या जति पनि उद्योग बन्धका कुरा छन् या उद्योगका कुरा छन् या अर्थतन्त्रमा जति पनि उद्योगहरूले टेवा पुर्याइरहेका कुरा छन्, यी सम्पूर्णलाई अब सरकारले चाहिँ यहाँको तर्फबाट चाहिँ कसरी व्यवस्थापन गर्दै हुन्थ्यो जस्तो लाग्छ? निजी क्षेत्रलाई तपाईँको सरकारको तहले, यदि सरकारको तह अन्जान हो, मलाई लाग्दैन जस्तै यो नेपालको भूगोल नबुझेको सचिव पनि यहाँ छैनन् होइन, यहाँ सभासदहरू पनि छैनन्, यहाँ प्रधानमन्त्री पनि हुनुहुन्न, यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्न, यहाँ तपाईँको चाहिँ उच्च लेभलको नीति निर्माण गर्ने तहको मान्छे नेपाल नबुझेको मलाई लाग्दैन। तराईको मान्छेले हिमाल पनि बुझेको छ, हिमालको मान्छेले तराई पनि बुझेको छ, किन भन्दा हाम्रो देश सानो छ। सुनको टुक्रा त सानो हुन्छ नि, तपाईँ अहिले जानु भने तपाईँ 1 तोला सुन किन्नको लागि त लगभग 1,20,000 जति पर्छ। यो सुनको टुक्रा हो, यो सुनको टुक्रा हो। यो नेपाल हामी जन्मेको नेपाल, हामीले पनि 2-4 वटा देश घुमेका छौँ, यो सुनको टुक्रा हो। अब यो सुनको टुक्रालाई तपाईँको चाहिँ झापाको मान्छेले तपाईँको महाकाली बुझ्दैन भन्ने मलाई लाग्दैन, महाकालीको मान्छेले झापा बुझ्दैन भन्ने पनि मलाई लाग्दैन। हेर्नुहोस्, यो किन भन्दाखेरि तपाईँको 2 दिनको टुरिज्म छ, सबै कुरो भ्याइन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ इच्छा शक्ति र तपाईँको चाहिँ इमान्दारिताको कमी हो। यदि इच्छा शक्ति र तपाईँको इमान्दारिता हुन्छ भने सरकारवाला व्यवसायीहरूलाई सरकारको प्रधानमन्त्रीज्यूले चासो दिएर एउटा टेबलमा राख्ने, पाटमा छलफल गर्ने, तहमा राख्ने। फेरि हाम्रै व्यवसायी हाम्रो जस्तै तमाम उद्योग व्यवसायीहरू मध्येमा पनि म चाहिँ कसरी माथि चढ्ने भन्ने बिचौलियाहरू छन्। हामी त्यो पहिचान दिन्छौँ, आधार दिन्छौँ हामी। यो तपाईँ बिचौलियाको चक्करमा तपाईँ हुनुहुन्छ, तपाईँ यो घेराभित्र हुनुहुन्छ, हामी सबै कुरो उहाँलाई फिडब्याक दिन्छौँ। यदि साँच्चै उहाँको इच्छा शक्ति भयो भने होइन, मलाई चाहिँ नि यो बिचौलियाको घेराबन्दी पनि मलाई एकदमै ठिक छ, यो मुलुकलाई कङ्गाल बनाउने बिचौलियाको घेराबन्दी पनि मलाई ठिक छ भनेपछि म यही घेराभित्र रमाउँछु भनेर चाहिँ नि त्यो तह रमाउने भने तपाईँ हामीले यो जहाँ जे गरे पनि केही पनि हुनेवाला छैन। पहिलो कुरो यहाँ चाहिँ नि इच्छा शक्ति प्रधानमन्त्रीज्यूकै हुनु पर्यो। आजको हाम्रो संरचना त्यस्तै छ, किनभने मेरो प्रधानमन्त्री त गाउँपालिकाको अध्यक्ष हो। मेरो प्रधानमन्त्री, मैले चाहेको प्रधानमन्त्री चाहिँ त्यो 3 तहको कि सरकार, यो 3 तहको सरकारी प्रणाली बनाउनै भएन, एउटै केन्द्रीय सरकारले चलाउनु पर्यो। होइन भने मेरो प्रधानमन्त्री गाउँपालिकाको अध्यक्ष, उसले मलाई सोच दिने, उसले मलाई अनुमति दिने, उसको सम्पूर्ण कार्यको उसले दिएको अधिकारभित्र रहेर मैले काम गर्ने। मैले गाउँपालिका नगरपालिकाले ढुङ्गा गिटी बालुवाको चाहिँ उत्खनन गरेर उसले बिक्री गर्ने जिम्मा उसको छ, मेरो हुँदै होइन। उसले बिक्री गरेको, उसले तोकेको दर रेटमा मैले त्यो चिज किनेर लिएर आउँछु। अब किनेर लिएर आएर मैले प्रशोधन गर्छु, प्रशोधन गरेको सामान फेरि नेपाल सरकारलाई म ट्याक्स तिरेर चाहिँ म चाहिँ नि बिक्री वितरण गर्छु भनेपछि म त्यसमा खुसी छु। मलाई त्यही सिस्टम खोजेँ मैले। अब मैले किनेर लिएर आएको सामानबाट मेरो बजारीकरण मेरो पुगेन भनेपछि मैले निर्यात गर्न पाउनु पर्यो। सरकारले मलाई त्यो किसिमको एकदम वातावरण बनाउनु पर्यो। अब मैले निर्यात गरे बापत चाहिँ के गर्छु भन्दा सरकारलाई चाहिँ स्थानीय कर पनि तिर्ने भई, भन्सार कर पनि तिर्ने भई, भ्याट कर पनि तिर्ने भई, विदेशी मुद्रा पनि आर्जन गराउने भई भनेपछि मेरो चाहिँ तपाईँको म एकजना व्यवसायले रिस्क मोले बापत सरकारलाई फाइदा सबै फाइदा, त्यसभन्दा माथि मैले रोजगारी दिने भई, त्यस एयरपोर्टको चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ एयरपोर्टको भिड पनि मैले अन्त्य गर्ने भई, विदेशमा भएका नेपालीहरूले मेरो देशमा गएरै म केही गर्छु, बरु यहाँ मैले 50,000 कमाएँ भने म यहाँ 25,000 कमाउँछु, म देशमै बस्छु भन्ने अवसर पनि मैले दिने भई होइन। अनि त्यो पासपोर्ट त्यहाँ तपाईँको चाहिँ त्यो पासपोर्टमा लागेको ताँती पनि मैले रोक्ने भई। आज जस्तै मान्नुहोस् शिक्षा विधेयक सरकारले सुधार गर्नु पर्दैन? आज तपाईँहरू जस्ता युवा मान्छेहरू अध्ययनको नाममा सबै विदेश पलायन भयो नि त, त्यो अध्ययन हामीले यहाँ गराउनु पर्दैन? स्वास्थ्य विधेयक आज जस्तै तपाईँले एउटा स्टाफ नर्स भनेर एउटा डाक्टर भनेर यहाँ पढ्न नपाउने, त्यो पढ्ने व्यवस्था राज्यले गराउनु पर्दैन? पढ्ने नाउँमा हाम्रा जनशक्तिहरू थुप्रै पलायन भए, पैसा ठुलो पलायन भयो नि त। एउटा विद्यार्थी जानको लागि 25 देखि 30 लाख रुपियाँ लाग्छ। कसको अर्काको मुलुकमा गयो नि त, त्यो सुधार गर्नु पर्दैन? कर्मचारी विधेयक
कर्मचारी र जनप्रतिनिधिको बिचमा हानथाप छ नि त बेसगरी। त्यो विधेयक राम्रोसँग बनाए भएन, हामी त्यो फिडब्याक दिन्छौँ त। हामीले काम गर्ने किसिमको उद्योग व्यवसायको र सरकारको बिचको चाहिँ तपाईँको कानुन एउटा सिस्टमेटिक तरिकाले कानुन बनाउनु परेन। त्यो बनाउनको निम्ति सरकारवाला चाहिएन। त्यो सरकारवाला राखेर एउटा टेबलमा राखेर बनाइसकेपछि यसले यो किसिमको बनाउँदाखेरि यो किसिमको यदि तयारी गरियो भने यसले दीर्घकालीन रूप लिन्छ भन्ने किसिमको कुरा कसलाई ज्ञान छैन भन्नुहोस् न। त्यसको निम्ति आवश्यक भनेको इच्छा शक्ति हो। अब इच्छा शक्ति साँच्चै नै प्रधानमन्त्रीज्यूको विभागीय मन्त्रीज्यूहरूको इच्छा शक्ति हुन्छ भने हामी सरकारवालालाई एउटा टेबलमा राख्ने, आज छलफल गर्ने, आज एउटा फिडब्याक लिने, भोलि छलफल गर्ने, पोलिसीमा जाने, पर्सि छलफल गर्ने, लागुमा जाने। आशा छ यहाँले भनेको जस्तै सरकारले एउटै टेबलमा राखेर छलफल गरेर यहाँहरूका मागहरू जति पनि छन् ती सबै कुरा सम्बोधन गरिदिनुहोस्। जति पनि समस्याहरू उद्योग क्षेत्रमा जति पनि समस्याहरू देखा परेका छन् अहिले सरकारले यो सबै कुराहरू अनुगमन गरोस्, नियमन गरोस् भन्ने हामीले पनि आशा छ। यहाँसँग अझै कुराकानी गर्न मन थियो तर समयको पाबन्दी अलिकति मैले यसमा जोडेँ है। जस्तै चाहिँ अब अहिले हाम्रो के भने सरकारको तहले जुन क्रसर व्यवसायहरूमा एउटा माघको 11 गते मन्त्री परिषदले एउटा निर्णय गरेको थियो, कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गरी सञ्चालन गर्ने होइन। अब त्यो चाहिँ नि मन्त्री परिषदको निर्णय पनि फेल भएको छ। सरकारको तहले यो काम गर्नु पर्यो एउटा। र नीति 2080-81 को नीति कार्यक्रममा अब सरकारले निर्णय गर्ने त्यो चाहिँ तपाईँको कहिले पनि लागू नगर्ने भने अब मुलुकको समृद्धि पनि हुँदैन। हेर्नुहोस्, हाम्रो प्राकृतिक स्रोतमा आधारित रहेका चाहिँ उद्योगहरूले उत्पादन गरेका सामानहरू बजारीकरणको निम्ति आज विकासबाट यहाँ एउटा कमजोर अवस्था छ, त्यसलाई निर्यात गरेर मुलुकलाई समृद्ध बनाउने पाटोमा र देशमा भएका उद्योगहरू कानुन सम्मत भएका उद्योगहरूलाई व्यवस्थित गर्ने पाटोमा चाहिँ सरकारको तह एकदमै चाँडोभन्दा चाँडो जानुपर्छ भन्ने मैले पनि अनुरोध गर्दै मेरा भनाइहरू पनि टुङ्गाउँछु। यहाँको समयको लागि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपाने। हामीलाई अहिले जति पनि नेपालमा यो उद्योगतर्फका समस्याहरूका बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट सम्पर्क 98 65 55 46 36 011 94 102।